ब्लेसेड फिल गर्छु, एकदम खुसी छु। अनि यो गीत जुन लेख्दै गर्दाखेरिको समय म चाहिँ भुल्न चाहदिनँ। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। उहाँले नै यो कुराहरू दिनुभयो र मानिसको बिचमा अब आशा गर्छु धेरै आशिषहरू मानिसहरूले पाउनुहुन्छ यो गीतबाट। अनि धेरै मानिसहरूले निराश भइरहेको, चिन्तित भइरहेको अवस्थामा चाहिँ यो गीतबाट केही ऊर्जा मिलेछ भन्ने आशा गर्छु। अनि जब यो गीत लेख्दै गर्दाखेरि हाम्रो आदरणीय एकदम आत्मीय हाम्रो दादा राजु सुन्दास, पास्टर राजु सुन्दास दादालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई याद आउँछ उहाँले रातिको समय चाहिँ मलाई भन्नुभएको थियो, बाबु यसरी यो गीत चाहिँ बनाउनुपर्छ भनेर मलाई यस्तो खालको उत्साह दिनुभएको थियो। जुन गीतको लागि जुन बेलुका उहाँले गर्नुभएको थियो। अनि त्यो समयको अगाडि चाहिँ म बेलुका रोइरहेको थिएँ, कोरोनाको लागि चाहिँ जुन यो अवस्था थियो। अनि त्यो महामारीको बिचमा अनि वरिपरि मण्डलीहरूको सङ्गतिहरू अनि सबै कुराहरू सम्झिँदाखेरि चाहिँ म एकदम बेला चाहिँ मेरो मन चाहिँ रोइरहेको थियो। अनि गीत के बनाउने मलाई त्यो समय मैले के पनि त्यो विषयमा चिन्ता लिइरहेको थिएन। तर जे कुरा प्रभुले मलाई दिनुभयो त्यो चाहिँ मैले लेख्ने प्रयास गरेँ। अनि उहाँले एकदम यो कुराहरू चाहिँ हेर्दै जानुभयो। अनि एकदम खुसी लाग्दो कुरा चाहिँ के लाग्यो भने मलाई जब उहाँले यो गीतको लागि यति धेरै मिहिनेत गर्नुभएको छ, आत्मिक रूपमा अनि हरेक कुराहरूमा लगानी उहाँले गर्नुभएको छ। हामीलाई थाहा छ यस्तो परिस्थिति देशको छ। अनि यो अवस्थामा पनि उहाँले यो भिडियो बनाउनुदेखि लिएर गीत बनाउनुदेखि लिएर यो साधारण थिएन। यो समयमा उहाँले यसरी बनाइदिनु भयो। अनि यो समयलाई उहाँले यसरी धेरै दिनुभएको कारणले गर्दाखेरि अनि एकदम विशेष व्यक्तिहरूलाई यहाँनिर चलाउनु भयो यो गीतहरूको निम्ति। अनि एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अनि यो गीतले चाहिँ मलाई आशा छ देशमा मात्र होइन विश्वभरि रहेका हरेक चिन्तित भइरहेका अनि डरले बसिरहेका यो समयका व्यक्तिहरूलाई चाहिँ जब यो गीत सुन्नुहुनेछ त्यति बेला प्रभुमा एउटा महान काम गरेको घोषणा गर्नुहुनेछ विश्वास गर्छु। म चाहिँ यही विश्वास गर्छु कि आउने दिनमा यसरी नै प्रभुबाट यदि मलाई उहाँले त्यो शब्दहरू दिनुभयो भने आउने दिनमा यसरी नै तपाईँहरूको बिचमा त्यो आशिषहरू बाँड्नेछु। अनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। म जस्तो साधारण व्यक्तिलाई हाम्रो दादाले पास्टर राज सुन्दास दादाले यो समय मलाई दिनुभयो। म आशा गर्छु अझै धेरै परमेश्वरको महिमा मेरो जीवनबाट यदि बग्यो भने पक्कै पनि सारा विश्वमा भएका विश्वासीहरूलाई आशिष लिएर आउनेछु। धेरै धेरै धन्यवाद आफ्नो दुई शब्द राखिदिनु भएकोमा। घोषणा मण्डली झोरपाटी विगत 25 वर्षदेखि यस्तै कुराहरूमा मानिसलाई निर्माण गर्ने कुराहरूमा अनि परमेश्वरको महिमा गर्ने काममा अग्रसर भइरहेको छ। म एउटा घटना स्मरण गराउन चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि लेखक लाजरस हुनुहुन्थ्यो। उहाँले आफ्नो पहिलो पुस्तकको विमोचन गर्दै गर्नुहुँदा यस्तै कार्यक्रममा उहाँले आफ्नो पहिलो पुस्तकको विमोचन गर्नुभएको थियो र परमेश्वरको कृपाद्वारा आज उहाँले 25वटाभन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ र अझै लेख्दै हुनुहुन्छ। एउटा साधारण व्यक्तिले परमेश्वरको निम्ति असाधारण काम गर्नको लागि चाहिँ परमेश्वरले जहिले पनि चलाउनुहुन्छ। त्यसैले दाइ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लिरिक्स हाम्रो बिचमा लेखिदिनु भयो। मैले पर्सनल्ली यो गीत 25 चोटिभन्दा बढी सुनिसकेँ होला र म चाहिँ हरेकचोटि चाहिँ हरेक दिन चाहिँ म यो गीत गुनगुनाएर बसिरहेको हुन्छु। किनभने मलाई यसको शब्द, यसको कम्पोजिङ र यसको सबै कुरा, यसको गायन अत्यन्तै मन परेको थियो। अब मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। अब म यस्तो व्यक्तित्वलाई यहाँ बोलाउन चाहन्छु जसको जन्म नुवाकोट जिल्लामा भएको थियो। 20वटाभन्दा बढी क्रिस्चियन गीतहरू उहाँले नेपाली क्रिस्चियन समाजलाई अहिलेसम्म योगदान गरिसक्नु भएको छ र विगत 17 वर्षदेखि उहाँ यस कार्यमा अग्रसर हुनुहुन्छ। अविनाशी जीवन, स्वर्गीय धुन, प्रभुको समय जस्ता गीती एल्बमहरू हाम्रो बिचमा आइसकेको छ र पछिल्लो चरणमा आएर नेपाली फिल्मी क्षेत्रमा सर्वोत्कृष्ट सङ्गीतकारको रूपमा परिचित हुनुहुन्छ। उहाँको नाम सुभाष भुषाल। आउनुहोस् हामी यो समय सुभाष भुषालज्यूबाट केही मन्तव्य सुन्नेछौँ। धेरै धन्यवाद। सबैजनालाई मेरो जय मसी नमस्कार भन्न चाहन्छु। विशेष गरी आजको यो समय एकदमै दिनुभएको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म भर्खरै बिहान 12 बजीतिर मेरो यो के अरे म ठ्याक्क उठ्दाखेरि ढाड के भएर
म 2 घन्टा सुतेर म आउन सक्दिनँ, एकदमै आउन नसक्ने अवस्थामा म आज यो कार्यक्रम त मेरो लागि हो, प्रभु म त जानै पर्छ भन्ने मैले प्रार्थना गरेको हुन नि मेरो लागि जस्तै छ, किनभने परमेश्वरले मेरो लागि यो समय दिनुभयो अनि म यहाँ आउन सकेँ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी म लोकनाथ मनिन सर को अगाडि बढ्दा म आफूलाई एकदमै नतमस्तक तुल्याइरहेको छु, किनभने मैले उहाँको नाम धेरै अगाडिदेखि सुनेको। हुन त म पनि त्यति धेरै नै त्यो उमेरले पाएको मान्छे होइन, धेरै अगाडि भन्दा बच्चैदेखि भन्दा नि म लगभग 15-16 वर्ष अगाडिदेखि उहाँको गीतहरू सुने। म जब क्रिस्चियन भएँ, म जन्मै क्रिस्चियन भएको नाताले उहाँको गीत गाउँदै सिकेर आएँ मैले। अनि मैले हाम्रो वरदानको केशव सरलाई मैले भन्थेँ मैले उहाँलाई भेट्न चाहन्छु, आशीर्वाद दिन चाहन्छु भनेर, तर त्यो समय बितिरहेको थिइनँ। आज भेट्न पाएँ, म एकदमै अभाग्य ठान्दछु आफूलाई, मेरो सौभाग्य हो। त्यसै गरी म आदरणीय पास्टर राजु सुन्दासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो गीतको बनाउनलाई योग्य ठानिदिनु भयो। अनि म यहाँ उपस्थित सबै गुरुजनहरूमा, पशुहरूमा र मेरो प्रिय पत्रकार मित्रहरू, मैले कतिलाई चिनिरहेको छु, कतिजनालाई मैले पहिलोचोटि भेटिरहेको छु, तैपनि म धेरै धन्यवाद दिन चाहन्छु। आज यो गीत बनाइरहँदा जब उहाँले मलाई विश्वास गर्नुभयो, योभन्दा अगाडिदेखि परमेश्वरले मलाई भजन, पहिलो गीत मेरो भजन रेकर्डिङ भएको हो। त्यहाँदेखि आजसम्म लगभग 600-700 गीतहरू मेरो बजारमा छन्। कति गीतहरू भजनमा पनि छापिएको छ 824 मान्छेलाई होइन यसुलाई हेर भन्ने गीत छ, तपाईँहरू कतिजनाले सुन्नुभएको छ पक्कै पनि। त्यसपछि अविनाशी जीवन पाउन ख्रिस्टमा जिउनुपर्छ, त्यसै गरी कति गीतहरू हजुरहरूले सुनिरहनु भएको छ। त्यसै गरी मलाई परमेश्वरले सेकुलर फिल्डमा लानुभयो र त्यहाँ पनि परमेश्वरले मलाई एक प्रकारको सफलता दिनुभएको छ। आज धेरै भ्युअर्सको लिस्टमा मेरो गीतहरू छन्, जसरी बनकी चरी के भन्छ काफल खाम भन्छे, लैलै लैलै कठै बरीलाई भनेको नै छ तिमीले मलाई, जिन्दगीको के छ र भर, चारानाको मसाला बारानाको पान, दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झनादेखिबाट धेरै गीतहरू आज तपाईँहरूको माझमा छ। यो मबाट भएको होइन, यो चाहिँ परमेश्वरको अनुग्रहले मात्रै भएको हो। म परमेश्वरको अनुग्रहले मात्रै बाँचेको मान्छे। अब मेरो यहाँ गवाईदेखि अझै बोल्नु भने मेरो धेरै समय छ, तर म परमेश्वरको अनुग्रहले यहाँसम्म पुर्याउनु भयो। आज मलाई हजुरहरूको अगाडि ल्याउनु भयो, यो नै मेरो ठुलो कुरा हो। म विशेष गरी यो गीतको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि कति कुराहरू टेक्दैछन् भन्ने गीतको उसमा सन्दर्भमा मैले सेकुलर पनि धेरैजना गीतकारहरूले, प्रड्युसरहरूले मलाई कुरा गर्नुभयो कोरोनाको सम्बन्धमा केही चाहिँ निकाल्नुपर्छ भनेर। मेरो केही गीतहरू आउँदैछन्, त्यसै गरी अहिले सीमा विवाद पनि छ, त्यसको विषयमा गीतहरू आउँदैछन्। तर यो चाहिँ मलाई एकदमै मेरो अन्तर्मनदेखि निस्केको धुन यसमा छ। अनि अन्तर्मनबाट निस्केको मेरो त्यो लगाव होइन यो गीतमा छ। मैले यो गीत सुरुदेखि अहिले हिजोसम्म पनि म यो गीतसँग सम्बन्धित छु, किनभने त्यसमा खटिरहेकै छौँ। अनि यो गीत चाहिँ विशेष गरी आज हरेकलाई, आज हाम्रो विश्वासीलाई मात्र नभएर अरूलाई पनि यो गीतले रिलिफ हुनुपर्छ भन्ने मलाई लाग्दछ। अनि यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर आज मैले मेरो बलबुताले भ्याएसम्म गर्ने कोसिस गरेको छु। पक्कै पनि यो एकछिनमा थाहा पाइहाल्नुहुन्छ, मैले यहाँ धेरै बोलेर पनि काम छैन, किनभने गीतले बोल्छ। हामी त बोल्ने मान्छे होइन, हाम्रो त काम नै बोल्ने हो होइन। त्यस कारणले गर्दाखेरि मैले गर्ने कोसिस चाहिँ गरेको छु। अनि हजुरहरूले यसमा हजुरहरूको सपोर्ट एकदमै धेरै चाहिन्छ, हजुरहरूको प्रार्थना चाहिन्छ। हजुरहरूको प्रार्थना चाहिँ आजदेखि एउटा सुभाष चाहिँ एउटा म्युजिकमा रहेछ भनेर प्रार्थनामा सम्झिनु होला। अनि म भन्न चाहन्छु भाइ सजन मेरो ज्वाइँ हुनुहुन्छ उहाँ, अनि उहाँहरूसँग पनि मेरो पहिलाको चिन्जान थिएन, भेटघाट एकचोटि भन्नुहुन्छ, तर आजै मेरो पहिलोचोटि भेट हो मैले चिनेर। किनभने मेरो उहाँ ज्वाइँ हुनुहुन्छ
कसरी कसरी घुमेर उहाँको गीत ममा आइपुग्यो अनि उहाँको यो पहिलो मैले गरेको पहिलो गीत नै राम्रो भयो। अझ योभन्दा राम्रो गीतहरू आउनेवाला छन्, अझ अर्को गीत पनि मैले गरिसकेको छु। उहाँले साधारण व्यक्तिलाई नै माथि पुर्याउने हो। अनि आज मैले बाइबल पढ्दै गर्दा चाहिँ म सुक्खा भूमिबाट मूल फुटाउने छु भनेर लेखेको थिएँ। आज त्यो हुन्छ पक्कै पनि होइन, त्यो हुनेछ अनि मैले सकेको म गर्नेछु। अनि मलाई विश्वास गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज क्रिस्चियन गीत दिनदिनै रिलिज भइरहेका छन् होइन, त्यो परमेश्वरको अनुग्रह हो। तर हामीले के सोच्नु पर्दछ भने गीतको क्वालिटीमा पनि ध्यान दिनु एउटा आवश्यक कुरा छ। आज ट्रेन्डिङको जमाना छ, कति सिनियर मान्छेहरूलाई अझ हामीलाई त्यो ट्रेन्डिङको यो संसारिक कुरातिर नजाउँ भन्ने लाग्न सक्छ। तर आज हामी ट्रेन्डिङमै चल्नुपर्छ, किनभने आज हामीले हेर्नको निम्ति आज कसैले हेर्छ भने युट्युबमा ट्रेन्डिङमा के छ भनेर हेर्दछन्। त्यस कारणले गर्दाखेरि आज हामी क्रिस्चियन पनि हाम्रो गीतहरू पनि ट्रेन्डिङमा पर्न आवश्यक छ होइन, धेरैजनाले सुन्न आवश्यक छ। अनि यसको लागि चाहिँ धेरै आज सबै गीतहरू परिरहेछ। आज एचसिएमको च्यानल चाहिँ किन ट्रेन्डिङमा नआउने, अनि यसको लागि पनि त केही कुरा होला, केही अब आइडियाहरू होला। हामीले यसलाई पनि फलो गर्दै जानुपर्छ, किनभने हामी गीत त गर्छौँ परमेश्वरको महिमाको निम्ति, हामीले गीत बनायौँ नै भन्छौँ, बनाउँछौँ पनि, बनाएकै हौँ। तर यो हामीमा मात्रै सीमित भएर काम यो नहोला, किनभने हामी अलरेडी परमेश्वरलाई चिनेका व्यक्ति हौँ, परमेश्वरसँग छौँ। तर यो कामले चाहिँ अझ अरूलाई चाहिँ अरूले देख्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि हाम्रा गीतहरू क्वालिटी हुनुपर्छ, क्वालिटी एरेन्जमेन्ट हुनुपर्छ, क्वालिटी रेकर्ड हुनुपर्छ, क्वालिटी हुनुपर्छ भन्ने चाहिँ म मान्दछु। त्यस कारणले गर्दाखेरि हाम्रा गीतहरू भोलि ट्रेन्डिङमा आउनुपर्छ, हाम्रा गीतहरूले देश हराउनुपर्छ। हाम्रा गीतहरूले चाहिँ क्रिस्चियन सङ्गीतकार, क्रिस्चियन गायक, क्रिस्चियन एरेन्जर यस्तो छन् भनेर आज यो देशले चिन्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त संसारमा क्रिस्चियन गीत जति धेरै रेकर्ड कुनै पनि हुँदैन। क्रिस्चियन गीत क्रिस्चियन सङ्गीतकार भन्दा ठुला कोही पनि छैन। तर नेपालको परिवेशमा पनि म एउटा क्रिस्चियनिटीबाट बिलोङ्स गर्छु भने अरू धेरैजना पास्टरहरू अथवा धेरैजना क्रिस्चियनहरू चाहिँ नेपालको टप सिङ्गर र टप सङ्गीतकारहरू छन्। तर उहाँहरूले पनि अब चाहिँ हाम्रो गीतहरू पनि हामीले पनि एउटा क्रिस्चियन समाजलाई एउटा चाहिँ अझ प्रवर्धन गर्नुपर्छ र अझै माथि लानुपर्छ, अथवा ट्रेन्डिङमा अहिले चलिरहेको ट्रेन्ड अनुसार जानुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सबैको यसमा चाहिँ हामी सबैको हात छ। हामी सबैको पत्रकार, विशेष गरी पत्रकार मित्रहरू, तपाईँहरूको ठुलो हात छ हामीलाई हाम्रो गीतहरू धेरैभन्दा धेरै मान्छेहरूले सुन्नको लागि। त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ हामीले एकदमै राम्रो बनाएको होइनौँ, एकदमै राम्रो हामीले एकदमै राम्रो बनाएको चाहिँ भन्दैनौँ, तर यो समयको लागि चाहिँ यो राम्रो बनाएका छौँ पक्कै पनि। आज 20-25 जना 2-4 जना पनि जम्मा हुन नसकिने ठाउँमा आदरणीय पास्टर हाम्रो राज सुन्दास सरले यसरी चाहिँ त्यो होटेल जुटाउनु भयो। त्यहाँ पनि डाइरेक्टर मेरो यो बनाउने डाइरेक्टर एडिटर नेपालको राम्रो सेकुलर फिल्डमा राम्रो गरिसकेको मान्छे हो, उहाँले काम गरिदिनु भयो, हाम्रो लागि एउटा राम्रो कुरा हो। त्यस कारणले अनि होटेल जुट्यो, हजुरहरू सबैजनाले लिपसिङ दिनुभयो, भाइ बहिनीहरू आउनुभयो। हामीले यो जुटाउनलाई नै गाह्रो थियो। त्यस कारणले गर्दाखेरि यो अहिलेको लागि यो परिस्थितिको लागि हामीले राम्रो गर्ने कोसिस गरेका छौँ। हजुरहरूले सुनिदिनु होला, सेयर गरिदिनु होला, त्यसै गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सुभाष प्रसाद सर। इट्स आवर अनर एन्ड प्रिभिलेज टु ह्याभ यु हियर। अब हामी लाइभ त्यो गीतलाई सुन्नेछौँ, तर त्योभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। परमेश्वरले हामी सबैजनालाई विभिन्न किसिमको वरदान दिनुभएको छ। अहिले भर्खरै कसैले गीत रचना गर्नुभयो, त्यो उहाँको वरदान हो। कसैले गीत कम्पोज गर्नुभयो, परमेश्वरले दिनुभएको वरदान हो। कसैले गीत गाउनुभयो, त्यो पनि वरदान हो। आज हाम्रो बिचमा धेरैजना सञ्चारकर्मी दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ, यो पनि उहाँहरूलाई परमेश्वरले दिनुभएको वरदान हो। र यी सबै वरदान चाहिँ हामीले परमेश्वरकै महिमाको निम्ति खर्च गरिरहेका छौँ र त्यसमा चाहिँ हामी अत्यन्तै खुसी हुनुपर्छ, हामी अत्यन्तै हर्षित हुनुपर्छ। अब मन्तव्यलाई एकैछिन यहीँ राख्दै हामी कति घुँडाहरू नामक गीतलाई चाहिँ सुन्नेछौँ र
हजुरहरूलाई थाहा नै छ यो गीत कसले गाउनु भएको भनेर। म उहाँको विषयमा मैले सानो रिसर्च गरेको थिएँ अनि त्यही कुरा तपाईँलाई बताउन चाहन्छु। बुटल उहाँको घर हो र त्यहाँदेखि उहाँको साङ्गीतिक यात्रालाई सुरु गर्ने क्रममा उहाँ काठमाडौँ आउनुभयो र पहिलोपटक उहाँ नेपाली तारा सिजन 3 मा उहाँ जानुभयो भाग लिन र अझै द भोइस अफ नेपाल जस्तो इन्टरनेसनल फ्रेन्चाइजको पनि सहभागी भएर धेरैजनाको मन मस्तिष्कमा बस्न सफल भइसक्नु भएको छ र आज उहाँलाई हाम्रो बिचमा बोलाउँदा र उहाँलाई देख्न पाउँदा चाहिँ म एकदमै एक्साइटेड छु, हर्षित छु र परमेश्वरमा चाहिँ म एकदम धन्यवादी छु र यो समय म गायिका सुषमा विश्वकर्माज्यूलाई अगाडि बोलाउन चाहन्छु र उहाँले हाम्रो बिचमा त्यो भजन कति घुडाहरू हाम्रो बिचमा लाइभ गाउनुहुनेछ। सुषमा विश्वकर्माज्यू हुन्छ, यहाँ उपस्थित सम्पूर्णलाई श्री कृष्णको नाममा जय मसी। यो गीतमा म पनि समावेश हुन पाउँदा एकदमै धेरै खुसी छु। एकदमै धेरै परमेश्वरले दिनुभएको आशिष हो यो मेरो जीवनमा। यो गीतको लागि मलाई चुन्नु भएको निम्ति एकदमै धेरै धन्यवाद दिन चाहन्छु पास्टर राजेश सुन्दास सरलाई र हाम्रो यो गीतको कम्पोजर सुभाष भुषाल दाईलाई। हुन्छ, यहाँहरूको लागि यो गीत अहिले राखेर एकदमै यो गीतको जुन शब्द लेख्नु भएको छ हाम्रो साजनजी, उहाँको यो शब्द यो म्युजिक यति छोको थियो मलाई जब मैले फर्स्ट टाइम सुनेको थिएँ यो गीत गाउनको निम्ति र यो गीत गाउँदा चाहिँ मलाई साँच्चै नै परमेश्वरको छुवाई महसुस भएको थियो र आशा गर्दछु यहाँहरू जो जतिले पनि यो गीत सुन्नुहुनेछ उहाँहरू सबैजनालाई यो गीत छुनेछ। हुन्छ, यहाँहरूको लागि यो गीत राखेँ।
धेरै धन्यवाद। यस्तो सुमधुर आवाजले परमेश्वरको भजन गाएर अहिलेको यो माहौललाई गुन्जायमान बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी। र मैले पर्सनल्ली तपाईँलाई आफैले पनि फलो गरिरहेको छु अनि हजुरको सबै प्रोग्रामहरू अनि हेरिरहेको छु। अनि हाम्रै प्रभुलाई विश्वास गर्ने मानिसहरू यसरी अगाडि बढ्दाखेरि चाहिँ केही गर्न नसके पनि भोट गरेर भए पनि हामीले सहयोग गरिरहेका थियौँ अदृश्य रूपमा। र दिदीको लागि हामीले म लगायत घोषणा मण्डलीले नै हामीले प्रार्थना गरिरहेका थियौँ र अझै तपाईँको उत्तर प्रगतिको लागि हामी प्रार्थना गर्नेछौँ र परमेश्वरले तपाईँलाई एउटा उच्च स्थानमा अवश्य लानुहुनेछ, किनभने तपाईँले आफ्नो वरदानलाई परमेश्वरले महिमाका लागि प्रयोग गर्दै हुनुहुन्छ। अब हामी यस म्युजिक भिडियोलाई उद्घाटन गर्नेछौँ औपचारिक रूपमा। र यो म्युजिक भिडियोको उद्घाटन चाहिँ हामी हाम्रो अत्यन्तै आदरणीय लेखक साहित्यकार लोकनाथ मनिरज्यूको बाबुलीबाट हामी यो म्युजिक भिडियोलाई हामी हेर्नेछौँ। यता आइदिनु होला। Are you all ready? Yes. कति घोडाहरू टेक्दैछन् सडक हुँदै पुकार्दैछन् कति घोडाहरू टेक्दैछन् सडक हुँदै पुकार्दैछन् तपाईँको इच्छा खोज्दैछन् जीवन Namai
अवलोकन गरिसक्यौँ। अब यो समय प्रार्थनाको समय हो र यसलाई हामीले अफिसियल्ली रिलिज गर्नुभन्दा अगाडि हामी परमेश्वरको अभिषेकलाई यस घडी माग्नेछौँ र यस म्युजिक भिडियोको लागि प्रार्थना गरिदिनु हुन म लोकनाथ मुनिज्यूलाई अनुरोध गर्न चाहन्छु र साथै उहाँको 2 शब्द मन्तव्य र विश्लेषणको पनि हामी आशा गर्दछौँ। त्यसमै म लोकनाथ मुनिज्यूलाई दिन चाहन्छु। मसीहाको जय भन्छु तपाईँ अनि यो देशमा परमेश्वरको आगो बत्ती घाम झुल्केको लागेको 50औं वर्ष भइसकेको छ। आज यो समयको बिन्दुमा आएर हामीहरूले यो शक्तिशाली बन्दुकहरू पनि समाप्त पाएको छ। यो हतियार अनि यो हतियारमा सारा संसार झुमेको छ, डुबेको छ, मरिहत्ते गरेको छ। यसलाई एउटा शक्तिको स्रोत मानिसकेको संसारलाई तपाईँहरूले त्यही शक्तिकै स्रोतको साधनलाई आज पक्रेर आफ्नो छातीमा टाँसेर जीवित शक्तिशाली अनन्तका येशू राजाको नाउँमा देशलाई, यो मण्डलीहरू भन्दिन, यो देशको मण्डलीलाई आशिष दिन चाहनुहुन्छ। अनि अब म एउटा के भन्नु, क्षुद्र, अशक्त, असहाय, अयोग्य जे भन्नुहुन्छ व्यक्तिले यो प्रार्थनामा भाग लिन पाए मलाई अप्ठ्यारो लागिरहेको छ। अभिषिक्त जनहरूको बिचमा मैले प्रार्थना नगर्ने एउटा मेरो सिद्धान्तलाई आज हटाए। पास्टर राजु सुन्दास मेरो भाइ, मेरो छोरा, मेरो गुरु पनि यहाँ हुनुहुन्छ। उहाँको यो एउटा इच्छालाई मैले हुन्छ हवस् भनेर शिर झुकाएको छु। तर तपाईँहरू प्रत्येक जो जति अगाडि पर्दामा आउनुभयो, जो जति पर्दाको पछाडिबाट काम गर्नुभयो, रुनुभयो, कराउनुभयो, खोज्नुभयो स्रोत साधन, यो मैले पनि अलिकति मेरो पनि इच्छा र के भनौँ सपनाको विषय भएको हुनाले म एकदम आज आफूलाई आफ्नै मैदानमा पाएको फिल गरिरहेको छु। र हालेलुया, हामी अब प्रार्थनामा जानेछौँ। तपाईँहरू सबैजना बधाईको त भनौँ कि नभनौँ, तर आशिषको पात्र बन्नुभएको छ। देशको लागि आशिषको माध्यम बन्नुभएको छ। यो नभुल्नुहोस्। मैले यो गरेँ, यो बनाएँ, यसमा चाहिँ भाग लिएँ, म यसमा देखा पर्दैछु। हो, देखा पर्नु हुँदैछ। पर्दाको पछि, पर्दाको अगाडि, पर्दाको माथि, टेलिभिजनमा, फोनमा, ल्यापटपमा, आइफोन, आइप्याड, वाट एभर। तर म भन्ने गधामाथि चढेर हो प्रभु येशू यो देशको घरमा, कोठामा, हृदयमा यो देश मात्र होइन। अब देशको रेखाहरू मेट्यो। यो बन्दुकले गर्दा यसको बुलेटले जति टाढा फ्याँक्न सक्नुहुन्छ जान्छ। अर्थात् हामी अहिले हावाको शक्तिमा छौँ। हावाबाट प्रसारण भएको तस्बिरहरू कुनै पनि दुनियाँको कुनामा हामी फ्याँक्न सक्छौँ। यो बुलेट, यो फुलको गुच्छा, बुलेट, हतियार जे भन्नुहुन्छ। यसकारण म एकदम जान्ने भएर भनेको त होइन। होसियार गर्नुहोस्। तपाईँले यो सौभाग्य पाउनुभयो। यो सौभाग्यको मालिक, चौकीदार, मालिक भएर आफूलाई बचाउनुहोस्, ताकि तपाईँले छोडेको यो काम, तपाईँले हात हालेको यो काम, यो फुलबारीको फुल सुगन्ध सन्देशले सारा विश्वको मानिसहरूलाई, नेपालीहरूलाई छुनेछ। अवश्य तपाईँहरूले यसलाई इङ्ग्लिस के भन्छ त्यो मैले भुलिहालेँ,
सबटाइटल गर्नु भइसकेको छ अथवा गर्नुपर्छ, यतिको क्वालिटी छ यो। हामी कसैसँग पनि यसको क्वालिटीमा, यसको गुणस्तरमा कोही अब जान्ने भएको हो कि बलिउडसँग पनि हामीले धक्का दिन सकेको छौँ। किन भन्दाखेरि हामी माथि, तपाईँहरूमाथि परमेश्वरको अनुग्रह भएको थियो, हुनेछ। आउनुहोस् हामी मिलेर प्रार्थना गरौँ। परमेश्वर बुवा, यो ठाउँमा हामी तपाईँका येशू ख्रिस्टको नाममा जन्मिएका, पुनर्जन्म पाएका छोराछोरीहरू भेला भएका छौँ। एउटा उत्सव मनाउन पसिना बगाइएको थियो, त्यो पसिनाको फल के भयो? हिलो पानीमा जुझी भिजी लुजी भिजी केही कुरो रोपिएको थियो, त्यसको फल आज हामी यहाँ देख्दैछौँ। त्यो फलेको, फुलेको, बढेको र अब टिप्न र खानको लागि तयार भएको यो सामग्री तपाईँले हामीलाई तयार गर्नलाई, यतिका मानिसहरूलाई अगुवाई गर्नुभयो। प्रभु, हामी तपाईँमा घमण्ड गर्छौँ। प्रभु, हामी पवित्र आत्मामा सौभाग्य ग्रहण गर्छौँ र सौभाग्य महसुस गर्छौँ कि तपाईँ आउनुहुन्छ अनि त्यसपछि तिमीहरू सारा संसार जानुपर्छ। अहिले होइन, पर्ख भन्नुभयो। त्यो साँच्चै नै सारा संसारभित्र यो नेपाल आएको छ। नेपालभित्र हामीले यो काम गर्दैछौँ। नेपालदेखि बाहिर पनि अब नेपालले आफ्नो सेवा पुर्याउन लागेको छ यो माध्यमबाट। प्रभु येशू, हामी शिर झुकाउँछौँ र हामी सबै एक आत्मा भएर बाँधिन्छौँ र तपाईँलाई यो काममाथि तपाईँको अभिषेक र आशिष माग्दछौँ। यो आशिष दिनुहोस् प्रभु। यो आशिषले गर्दाखेरि खै अर्को फेरि नगर्ने, तिमीहरूले यति राम्रो काम भयो, यस्तो शक्तिशाली काम भयो, फेरि अभिषेक माग गर भनेर हामीलाई फेरि यो निमन्त्रणा आउनेछ। त्यो दिनको लागि धन्यवाद छ। हामीलाई दिनुहोस् यो आशिषमय समय, स्थानको लागि, एक अर्काको जीवनको लागि। धन्यवाद, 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 स्तुति, प्रशंसा, जय जयकार चढाउँछौँ महान शक्तिशाली येशू मसीहको नाममा।